यो महात्मा गान्धीका तीन बहादुर जस्तै छन् केही पत्रिका संसार माध्यम राम्रो कुरा देख्न पर्छ भने बरु आँखा चोप्छु राम्रो कुरा सुन्न पर्छ भने बरु कान थुन्छु राम्रो कुरा बोल्न पर्छ भने बरु मुख थुन्छु तर सुन्दिनँ हेर्दिनँ बोल्दिनँ भन्ने केही छन् अनि तिनले झुटो छाप्छन् गलत छाप्छन् जनतालाई दिग्भ्रमित पार्न यो काम राष्ट्रको हितको पक्षमा छँदै छैन कुनै हालतमा छैन र हुनै सक्दैन यस्तो काम जब मान्छे आत्मा बेच्छ त्यसपछि त्यो नर्क पर्छ नर्कमा गइसकेपछि फर्किनै सक्दैन जिउँदै नर्क जान्छ के गर्ने अब त्यसलाई निकाल्नै सकिँदैन त्यो त्यहाँबाट उत्रिनै सक्दैन कुनै घाटमा कुनै तीर्थमा नुहाउनुहोस् जेसुकै गर्नुहोस् लगेर जहाँसुकै जेसुकै गर्नुहोस् पूजा अर्चना गर्नुहोस् त्यसलाई योग गराउनुहोस् व्यायाम गराउनुहोस् ध्यान गराउनुहोस् तप गराउनुहोस् तर आत्मा बेचिसकेपछि तपाईँहरूले एउटा प्याट्रियोटिजम भन्ने इङ्ग्लिस कविता हेर्नुभएको होला त्यस्ता मान्छेको मृत्यु दुईपल्ट हुन्छ एउटा मर्दाखेरि त भइनिहाल्छ मर्नुभन्दा अगाडि बाँचेकै बेला हुन्छ मान्छे नर्क जान्छ भनेको थिएँ नर्क गइसकेपछि त्यसपछि फर्काउनै सकिँदैन त्यो ऊ त्यही संसारमा रमाउँछ त्यहीलाई उसले बहादुरी ठान्छ फलानालाई मैले आज ठोक दिएँ फलानालाई बिगार्दिएँ दिएँ मैले आज दनक गजबसँग दिएँ दङ्ग पर्छ तर फेरि पनि म भन्छु सत्यमेव जयते त्यस्ता खालका पीत पत्रकारिताहरू आफै पर लाग्छन् किनभने पीत पत्रकारिता नगर्ने पीत पत्रकारितासँग जुझ्ने साँचो पत्रकारिता गर्ने पत्रकारिताको धर्म बचाउने पत्रकारिताको धर्म फलाउने फलाउने तपाईँहरू जस्तो समूह पनि छ